जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार। जी नेपाल 4K टेलिभिजनको साप्ताहिक कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता निर्मल सुवेदी। कार्यक्रम भविष्यको कर्णधार प्रत्येक साताको बुधबार दिउँसो 2:30 बजेदेखि 3 बजेसम्म जी नेपाल 4K टेलिभिजनमा हेर्न सक्नुहुनेछ। दर्शकबिन आजको एपिसोडमा हामीले स्ट्रिट एनिमल्स रेस्क्यु नेपालगञ्ज बाँकेको अध्यक्ष सालु बाटासँग रहेर हामीले कुराकानी गर्नेछौँ। सडकमा छोडिएका र सडकमा रहेका जनावरहरूलाई चाहिँ रेस्क्यु गरेर कान्जियो हाउससम्म पुर्याएर उहाँ जनावरहरूलाई चाहिँ विभिन्न माध्यमबाट घाँसहरू खानेकुराहरू खुवाएर रेस्क्युमा आबद्ध भइरहनु भएको एउटा टिम स्ट्रिट एनिमल्स रेस्क्यु नेपालगञ्ज बाँकेको अध्यक्षसँग रहेर आज हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद हजुरलाई। यहाँले चाहिँ स्ट्रिट एनिमल्स रेस्क्यु एनिमल्स भनेर संस्था गठन गरिरहँदा यहाँहरू कसरी संस्था गठन गर्नुपर्छ भन्ने लाग्यो र यहाँले के कुराले यहाँ चाहिँ उक्त संस्था स्थापना गर्नको लागि यहाँलाई प्रेरणा प्रदान गर्यो? हजुर, हामी यो स्ट्रिट एनिमल रेस्क्यु भनेको सडकमा छाडा छोडेका चौपाया पशुहरू, गाई गोरु अनि कुकुर, घोडा, खच्चरहरू यिनी सबैलाई जस्तो अब मानिसहरूले गाईलाई दुध खाँदासम्म पाल्छन् है, त्यसपछि त्यो बुढो भएपछि दुध दिन छोडेपछि बाटोमा छोडिदिन्छन्। तिनीहरूलाई बिचराहरू एकदमै भौतारेर हिँडिराखेका हुन्छन्। कहीँ गाडीबाट एक्सिडेन्ट हुन्छन् है, मान्छेहरूले धपाउनलाई कहीँ खेती खाइदिन्छन्, त्यसले गर्दा धपाउनलाई चोटपटक लगाइदिन्छ, पिट्छन् होइन। त्यसले गर्दा त्यो घाइते भएको जनावरलाई उद्धार गर्ने त कोही हुँदैन नि है। अनि म चाहिँ सानैदेखि एनिमल लभर भएको हुनाले मलाई के लाग्यो भनेपछि हामीले यस्तै एनिमलहरूलाई हामीले उद्धार गर्नुपर्छ, उपचार गर्नुपर्छ। त्यसको लागि हामी के गर्ने त? के गर्ने भनेपछि हामीले एउटा संस्था जस्तै के बनाउनु पर्यो, स्ट्रिट एनिमल रेस्क्यु जस्तो एउटा संस्थाको निर्माण गर्नु पर्यो, जसले गर्दा हामी त्यसमा तिनी छाडा छोडेका गाई गोरुहरूलाई, कुकुरहरूलाई हामीले केही गर्न सकौँ भनेर, उद्धार गर्न सकौँ भनेर हामीले यो संस्थाको सुरुवात गरेका छौँ। कि कति वर्ष अगाडि यहाँले संस्था स्थापना गर्नुभयो र संस्था स्थापना गर्दाको उद्देश्यहरू यहाँलाई जुन उद्देश्यले संस्था स्थापना गर्नुभयो त्यही उद्देश्य अनुरूप यहाँहरू अगाडि बढिरहेको अवस्था पनि छ? हजुर, हामीले सुरुवात गरेको त 2-3 वर्ष भइसक्यो होइन, तर दर्ता चाहिँ भर्खरै नै अब दर्ता भएको हो। अनि हामीले आफूतिरबाट त हामी सन्तुष्ट छौँ, हामीले गरिराखेका छौँ होइन। तर अब बिस्तारै अब अरू मानिसहरू पनि त्यो जागरण होस् होइन, यो गर्नुपर्छ भन्ने सोच आवाज भन्ने त्यसमा अलिकति हामी लागिरहेका छौँ सबैलाई। जस्तो कुनै एउटा जनावर चाहिँ बाटोमा भेटियो, घाइते अशक्त छ र तपाईँहरूले सूचना पाउनुभयो जनावर चाहिँ फलानु ठाउँमा घाइते अशक्त भएर बसिरहेको छ भन्ने सूचना पाइसके पश्चात हजुरहरूले आफ्नो प्रक्रियागत रूपमा गर्ने प्रक्रियाहरू चाहिँ के छन्? हजुर, जस्तो हामीलाई कल आउँछ है, फोन आउँछ, फलानु ठाउँमा कुनै कुकुरलाई दुर्घटना भएर चोट लागेछ अथवा गाई गोरुलाई दुर्घटना भएर चोट लागेछ भनेपछि हामीलाई कल आउँछ। कल आएपछि अब त्यो ठाउँमा हाम्रो भेट टेक्निसियनहरू हुनुहुन्छ, 2टा भाइ हुनुहुन्छ, उहाँहरू गएर त्यहाँको हेर्नुहुन्छ स्थिति कस्तो छ। यदि त्यसलाई त्यही बाटोमा नि उपचार गर्ने जस्तो स्थिति छ भनेपछि त्यही बाटोमा उपचार गरेर त्यसलाई छोडिदिनुहुन्छ। यदि छैन, अशक्त छ, उठ्न सक्दैन भनेपछि त्यसलाई अब गाडीको व्यवस्था गरेर गाडीबाट ल्याएर अनि एक ठाउँमा राखेर त्यसलाई हामीले उपचार गर्ने गर्छौँ। यहाँले चाहिँ भर्खरै उपचार गरिसकेपछि छोडिदिन्छौँ भन्नुभयो। छोडिदिन्छौँ भन्नाले उपचार गरिसके पश्चात बाटोमै छोडिदिने या उपमहानगरपालिका या नगरपालिकाले स्थापना गरेको कान्जियो हाउसमा राखिदिने, यो के व्यवस्था यहाँले गर्नु भएको छ? चाहिँ कुकुरको लागि भने है, गाईको लागि पनि जस्तो अब कुनै गाई अब हिँड्न सक्छ भनेपछि, जस्तो त्यसको खुट्टामा चोट लागेको छैन, अन्य ठाउँमा चोट लागेको छ, हिँड्न सक्छ भनेपछि हामीले त्यसलाई त्यही ठाउँमा नि छोडिदिन्छौँ। अब किनभने उसको एउटा सीमित एरिया हुन्छ कि
त्यो एरियामा नै हुन्छन् कि जनावरहरूको प्रायः एउटा एउटा एरिया हुन्छ, त्यही भित्र नै तिनीहरू हुन्छन्। त्यसैले गर्दा त्यहाँ गएर हामी उपचार गर्न सक्छौँ। तर जो गाई गोरुहरू हिँड्न नसकेर अशक्त भएर हात खुट्टा नि भाँचिएको हुन्छ, खुट्टा नि भाँचिएको हुन्छ भनेपछि तिनीहरूलाई हामीले गाडीमा लिएर नगरपालिकाले जुन राख्नुभएको छ काजी हाउस, त्यहाँ लगेर उपचार गर्छौँ। या त्यहाँ भएन भने हामीहरू यो बागेश्वरी पार्कमा छ अनि हडिया बाबामा छ, त्यहाँ हामी लगेर त्यहाँ उपचार गरिराखेका छौँ। यहाँ आफैले पनि गरिरहेको कामको लागि हामीलाई चाहिने जनशक्तिहरू पनि उत्तिकै मात्रामा आवश्यकता पर्छ। त्यो एउटा टिमलाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ? आफ्नो टिमभित्र रहेर भोलिन्टियर साथीहरूदेखि लिएर कार्य समितिभित्र रहनुभएका साथीहरूको त्यो व्यवस्थापन यहाँले कसरी ह्यान्डलिङ गरिराख्नु भएको छ? हाम्रो साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ। हाम्रो जति पनि हामी सदस्य छौँ हामी एकदमै एक्टिभ छौँ। अनि यो थाहा पाउनु बित्तिकै सबैजना आउनुहुन्छ। अब भेटनेरी टेक्निसियन भाइहरू पनि बिहानैदेखि रातिसम्म आफ्नो ड्युटीमा तत्पर हुनुहुन्छ। उहाँहरूलाई हामीले भनौँ न स्यालेरी दिएर नै नियुक्त गरेका छौँ। अरू हामी त्यत्तिकै नै आफ्नो पर्सनली गरिराखेका छौँ। जे सहयोग गर्नुपर्छ त्यो हामी गरिराखेका छौँ। अनि हामीले हाम्रै सदस्यहरू नै एकदमै एक्टिभ हुनुहुन्छ यस्तो कुरामा गरिराख्नुपर्छ। यो स्ट्रिट रेस्क्यु एनिमल्स नामक संस्था स्थापना गर्नुभन्दा पहिले हजुरले राखेका उद्देश्यहरू र स्थापना गरिसके पश्चात हजुरले प्राप्त गरेका उपलब्धिहरू को प्रति हजुर आफै सन्तुष्ट हुनुहुन्छ? जुन उद्देश्य राखेर यहाँले स्थापना गर्नुभयो त्यही उद्देश्य अनुरूप नै संस्था अगाडि बढिरहेको यहाँलाई महसुस हुन्छ? हजुर, अलि ठिकै छ, त्यस्तो भइराखेछ। अलि टाइम त लाग्छ है, जुनसुकै कुरामा भन्न बित्तिकै त हुँदैन। तर बिस्तारै बिस्तारै चाहिँ हामी सन्तुष्ट भइराखेछौँ अहिलेसम्म। अब हामीले अरू भनौँ यस्तै हामी जस्ता नि अरू एनिमल लभरहरूलाई अब हाम्रो यो हेरेर उहाँहरू पनि हामीसँग जोडिन् भन्ने हामीलाई आशा छ। उहाँहरूले पनि गर्नु होला भन्ने आशा गरि पनि राख्नु भएको छ। धेरै मानिसहरूले गरिराख्नु भएको छ। जस्तो अब काजी हाउसमा जसै कसैको बर्थडे पऱ्यो, विवाह अथवा त केही पऱ्यो भने उहाँहरूले आफ्नो खुसीले नै लगेर, जस्तो साथीहरूलाई त बर्थडे पार्टी दिनुहुन्छ, तर हामीले पनि गाई गोरुलाई केही गर्नुपर्छ भन्ने त्यसो सोच राखेका मानिसहरू त्यहाँ लगेर आफ्नो खुसीले घाँस भुसा चोकरहरू इत्यादिहरू खुवाउनुहुन्छ। अनि धेरै अलिकति सुधार भइराखेछ। भनेपछि एउटा मानवीय धर्म भनौँ, एउटा मानवीय गुण जुन आफ्नो एउटा जन्मदिन परिरहँदा लगायत अन्य खुसीका क्षणहरूमा चाहिँ साथी सर्कलहरूसँग बसेर उनीहरूमा रमाइलोको लागि खर्च गर्ने पैसाहरूलाई चाहिँ बरु अलिकति उपयोग गरेर चाहिँ यो एनिमल्सहरूको लागि चाहिँ खानाहरू स्रोतहरू जुटाउने तर्फ पनि व्यक्तिहरू आकर्षण भइरहेको पनि यहाँले महसुस गर्नुभएको छ हो? एकदमै एकदमै हुनुभएको छ। धेरै खुसी पनि लागिराखेछ। अझै पनि त्यस्तो होस् भन्ने हामीलाई धेरै आशा छ। यहाँले चाहिँ त्यस्तो खालको क्रियाकलापहरू गरिरहँदा अन्य व्यक्तिहरूबाट यहाँले पाउने प्रतिक्रियाहरू कस्तो छ? प्रतिक्रिया अब सुरुमा त मान्छेले त्यति बुझ्दैनन् है। अब जस्तो हामीले कुकुरलाई खाना खुवाउँदाखेरि पनि ए मान्छे त पागल रहेछ, मान्छे त खाना पाउँदैन, कुकुरलाई खाना खुवाइराखेछ भन्ने त्यस्तो सोच आउँछ है। अब स्ट्रिट एनिमल भनेपछि सडकमा हिँड्ने एनिमल जनावर त भयो नि होइन। मान्छेले आफ्नो घरमा राम्रो राम्रो ब्रिडका कुकुरहरू पालेका हुन्छन् है, उसलाई माया गरेर राखेका हुन्छन्। तर त्यही अर्को कुकुर जुन स्ट्रिट एनिमल जुन कुकुर हुन्छ, स्ट्रिट डग हुन्छ, त्यसलाई चाहिँ एकदम घृणाको दृष्टिले हेर्छन् के। तर त्यस्तो गर्न भएन नि। म त सबैसँग के अनुरोध गर्छु भनेपछि हजुरहरूले बरु आफ्नो घरमा एडप्ट गर्ने बेला स्ट्रिट डग एडप्ट गर्नुहोस्। किनभने तिनी डगहरूमा इम्युनिटी पावर पनि बढी हुन्छ। त्यसको लागि त्यति खर्च पनि लाग्दैन, त्यति स्याहार सुसार पनि गर्नु पर्दैन है। आफैमा पनि आफ्नो शरीरको इम्युनिटी पावर हुनेमा हुन्छ के, केयर गर्न सक्छन्, त्यस्तो हुन्छ। अनि त्यसले गर्दा अलिकति मलाई त्यस्तै लाग्छ कि स्ट्रिट डगहरूलाई, स्ट्रिट एनिमललाई हामीले अलि मायाकै दृष्टिले हेर्नुपर्छ जस्तो लाग्छ। यहाँ आफैले पनि गरिरहेको क्रियाकलापहरूमा आर्थिक पाटो पनि जोडिन्छ। आर्थिक बिना यी सम्पूर्ण क्रियाकलापहरू यहाँ आफैले पनि अघि पनि जोड्नुभयो। हामीले स्यालेरी नै दिएर स्टाफहरू पनि राखेका छौँ भनेर भन्नुभयो। यहाँले यहाँ आफ्नै व्यक्तिगत खर्चमा भनौँ या अन्य सहयोगी संयन्त्रबाट यहाँहरूले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहनु भएको छ, त्यस्तो पनि छ यहाँहरूसँग? अन्य अरू निकायहरूले यहाँलाई सहयोग गरेर यहाँको कामहरूप्रति उहाँहरूले सहयोग गर्ने, आर्थिक तरिकाले सहयोग गरिरहेको त्यस्तो अवस्था पनि यहाँहरूसँग छ? अहिले त्यस्तो छैन सर, अहिले त्यस्तो छैन। हामीले अहिले पर्सनली नै गरिराखेका छौँ। हामी जति पनि सदस्यहरू छौँ अथवा कुनै त्यस्तो सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूले नै गरिराख्नु भएको छ। यदि त्यस्तो पर्सनल हामीलाई कसैले कुनै सङ्घ संस्थाले त्यस्तो सहयोग गर्ने अथवा फन्डहरू आउने त्यस्तो अहिलेसम्म केही भएको छैन।
त्यस्तो सहयोगको लागि यो त व्यक्तिगत नभएर पनि सामुदायिक भनौँ सामूहिक रूपको लागि हजुरले कार्यहरू गरिरहँदा सहयोगको लागि अन्य सरकारी संयन्त्रहरूसँग पनि आर्थिक फन्डहरू भइरहँदा उनीहरूलाई गएर भेट्ने हामीले यस्तो काम गरिरहेका छौँ हामीलाई सहयोग गर्नु भन्ने खालको दौड तरिकाहरू उहाँहरूसँग भेट्ने कुराकानी गर्नु भएको पनि छ? अहिले त्यस्तो छैन, अहिले हामीले त्यस्तो गरेकै छैनौँ। सकेसम्म अब परोपकारको दृष्टिले हामीले यो संस्था चलाइराखेछौँ कि है, सेवा नै धर्म हो, हामीले परोपकार गर्नुपर्छ त्यो दृष्टिले हामीले गरिराखेका छौँ। बिस्तारै बिस्तारै बाइचान्स त्यस्तो भइहालेछ भने कोही हामीले सहयोगी हातहरू हामी सहयोग गर्न सक्छौँ भनेर त्यस्तो गर्छन् पनि एकदमै हामीलाई उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यहाँ आफै पनि स्ट्रिट एनिमल्स रेस्क्यु टिमको अध्यक्ष हुनुहुन्छ। अब जिम्मेवारीकै कुराहरू गरिरहँदा यहाँले वहन गर्ने जिम्मेवारी कतिको सहज यहाँलाई महसुस भइरहेको छ? ठिकै छ, तर अब भनौँ न कुनै पनि कार्यमा त्यति सजिलो त हुँदैन है। कुरा काट्ने मान्छेहरू हुन्छन् होइन, राम्रो गरेपछि पनि कहिले पनि यस्तो हुँदैन कि यसले त धेरै राम्रो गरेछ, त्यो हुँदैन। केही न केही कुरा काट्ने त अवस्था पनि हुन्छन् होइन। तर हामीले आफ्नो कर्म गर्ने हो अनि फल त पाइहालिन्छ नि राम्रो कर्म गरेपछि त। तर ठिकै छ, सन्तुष्ट नै छौँ अहिलेसम्म। यहाँले गरिरहेको क्रियाकलापप्रति सबैभन्दा ठुलो कुरा सन्तुष्ट, यहाँ आफैमा सन्तुष्ट हुनुहुन्छ? एकदम सन्तुष्ट छौँ हामीहरू, एकदमै सन्तुष्ट छौँ। अब भनौँ न सानैदेखि एनिमल लभर भएको हुनाले जुन घरभित्र मैले जुन गर्थेँ काम त्यो अब बाहिर गएर साथीहरूसँग मिलेर गर्न पाएको छु। एउटा दुईवटा जनावरलाई खाना खुवाउनुभन्दा हामीले अब 150जना जनावरलाई खाना खुवाउन पाएका छौँ, त्यसैमा नि धेरै सन्तुष्टि भइराखेको छ, खुसी लागिराखेको छ। दर्शकबिन त्यसै गरी हामीसँग स्ट्रिट एनिमल्स रेस्क्यु टिमको सदस्य आशिष कुमार चौधरी ज्यू हामीसँग हुनुहुन्छ। हामी थप कुराकानी हामी उहाँसँग रहेर गर्नेछौँ। आशिष सर, तपाईँ आफै पनि स्ट्रिट एनिमल्स रेस्क्यु टिमको सदस्य भइरहँदा जुन क्रियाकलापहरू यहाँले सञ्चालन गरिराख्नु भएको छ त्यसले पारेको प्रभावकारिता र त्यसले ल्याएका राम्रा पक्षहरूका सन्दर्भमा यहाँलाई कस्तो महसुस हुन्छ? धन्यवाद। सबैभन्दा यसको पक्षहरू भन्दाखेरि अब हामीले यो कामहरू गरिरहेको 3 वर्ष भयो लगभग। अनि यो 3 वर्षको क्रममा सुरुमा हामीले काम गर्दाखेरि त्यति मान्छे थिएनन्। अब हामीसँगै हामी आफ्नो रिसोर्सेसले गर्ने 2-3 जना मात्र 1-2 जना साथीभाइ हुन्थ्यौँ। तर सबभन्दा राम्रो पक्ष के हुन्छ, गर्दै जाँदा क्रममा आज हामीबाट इन्स्पायर भएर हामीले धेरैजना भोलिन्टियर्सहरू जोड्न सकेका छौँ। अनि त्यसले गर्दा कुनै पनि काम पर्दाखेरि हामीलाई आजको दिनमा भोलिन्टियरहरूले गर्दा धेरै नै सजिलो भएको छ। समाजमा पनि परिवर्तन आउँदैछ। अब यो 3 वर्षको अवधिमा पहिले हामीले हेर्थ्यौँ कि मान्छेहरूले जनावरहरूको बारेमा अब इच्छा भए पनि मान्छेलाई ठाउँ हुन्थेन, त्यस्तो अरूलाई गरेको नदेखेर हो कि होइन। अनि अब हामीले यो काम गर्न थाल्दाखेरि कति मान्छेहरू इन्स्पायर्ड भएर हामीलाई आफै मेरो फलानु दिन हाम्रो घरमा बर्थडे छ, त्यो दिन मैले या बुवाको केही छ या हाम्रो घरमा यस्तो राम्रो ओकेसन छ, त्यो ओकेसनको दिन हामी तपाईँको कान्छी हाउसमा नि के गर्न चाहन्छौँ भनेर उहाँहरूले आएर खानेकुराहरू ल्याएर कसैले के गरेर होइन। अनि कतिपय मान्छेहरूले बाटोमा घाइते वन्यजन्तु भयो, घाइते जनावर भयो, त्यो हेरेर अब हामीलाई फोन गर्छन् अनि आफूले पनि जति सकिन्छन् उपचारमा पनि सघाउँछन्। यो हेरेर मलाई के लाग्छ भन्दाखेरि कि अवश्य अब हामीले 3 वर्षमा अलिकति पोजिटिभ भाइ र नेपालगञ्जको जुन एउटा समाज छ हाम्रो, नेपालगञ्ज मात्र नभएर बाँके बर्दिया भनौँ नि, यो एरियाहरूमा हामीले धेरै नै पोजिटिभ भाइ छोड्न सकेका छौँ। त्यसले गर्दा यङ एजको जुन एउटा तपाईँको 17-18देखि 20-22, 23, 24, 25, 30 वर्षका एजका धेरै नै न्यू भोलिन्टियर्सहरू, धेरै नै मान्छेहरूले यङ जेनेरेसन पर्यावरण बचाउनलाई, वन्यजीव बचाउनलाई र जनावरहरूप्रति उनीहरूको मोहमाया बढ्दै गएको देखेर यसलाई म सबभन्दा ठुलो उपलब्धि मान्छु। यहाँले गरिरहेको क्रियाकलापप्रति यङ स्टार भनौँ, यङ एजका युवा युवतीहरू पनि आकर्षण भएर यहाँहरूलाई साथ सपोर्ट गरिरहेको अवस्था पनि उत्तिकै छ हो? हजुर, एकदमै राम्रो छ। हाम्रोमा म्याक्सिमम् भोलिन्टियर नै हजुरको 18 वर्षको उमेरदेखि लिएर 24-25 वर्षकै छ। त्यसै गरी यहाँ चाहिँ स्ट्रिट एनिमल्स रेस्क्यु टिम सँगसँगै फ्रेन्ड्स फर वाइल्ड लाइफ कन्जर्भेसनमा पनि आबद्ध हुनुहुन्छ। यहाँहरूले चाहिँ सडकमा भएको या भनौँ दुर्घटनामा रहेका, चोटपटक लागेका या अशक्त भएका जनावरहरूलाई रेस्क्यु गर्ने त भइ नै रह्यो, त्यो बाहेक पनि समुदायहरूमा गएर उनीहरूलाई सचेतना कार्यक्रम मार्फत सचेत गराउने अवधारणाहरू पनि उपयोगमा ल्याइरहेको अवस्था पनि छ? हजुर,
हामीले यसलाई पनि आफ्नो अब जस्तै कुरा गर्दाखेरि यही अवेरनेसको कुरा हजुरले गर्नुभयो। अब हाम्रो पछिल्लो विगतको 4 महिनामा बाँकेमा, राप्ती सोनारी, नरेनापुर साइडमा हिंसक जीवजन्तु बाघ चितुवाको हमलाबाट घाइते मान्छेहरू र मान्छेको ज्यान जाने केसहरू धेरै भयो। त्यो हेर्दाखेरि हामीलाई धेरै चित्त दुख्यो, किन भन्दा मान्छेको ज्यान जोग्यो भने मात्रै जीवजन्तु जनावरलाई हामी जोगाउन सक्छौँ भन्ने हाम्रो धारणा हो। अनि त्यसबाट हामीलाई दुःख भएर हामीले त्यो एरियामा इफेक्टेड गाउँहरूमा, मृतकको गाउँहरूमा गएर त्यहाँ हामीले मान्छेलाई एवेरनेस गर्न स्टार्ट गऱ्यौँ। एवेरनेस गर्दाखेरि जङ्गलमा जाँदा, किनभने उहाँहरूको लाइफ त जङ्गलमा डिपेन्डेन्ट छ, जङ्गलमा निर्भर छ। उहाँहरूले आफ्नो गाईबस्तुको लागि पनि चरीचरण भयो, तपाईँको घाँस दाउरा भयो, सबै कुराहरू जङ्गलमाथि निर्भर भएकोले अब त्यहाँको समाजलाई, त्यहाँको गाउँलेलाई जङ्गलले नजाऊ भनेर त भएन। तर जङ्गल जाँदाखेरि के कुराहरू विचार गरेर जाँदाखेरि जोगिन सकिन्छ। त्यो जङ्गलमा यदि हिंसक बाघ, भालु जस्ता जीवजन्तु जनावर छ भने के कुराले गर्दा हामीले अप्नाएर गयौँ र के कुरा थाहा पायौँ भने जङ्गलको पनि एउटा भाषा हुन्छ। ती भाषाहरू हामीले थाहा पायौँ भने हामीले सजिलै आकलन गर्न सक्छौँ र आफ्नो ज्यान पनि जोगेर आउँछ। त्योलाई हामीले कुरालाई बुझेर हामीले केही पम्पलेटहरू पनि बनायौँ, केही जिङ्गलहरू, केही स्लाइड सोहरू बनाएर हामी त्यो एरियाहरूमा हरेक हप्ता भिजिट गर्छौँ। केही गाउँहरू हामी चुज गर्छौँ अनि ती गाउँहरूमा त्यसमा हामीलाई लोकल डिएफओले पनि समन्वय गरिदिनुहुन्छ। अनि त्यहाँ ती गाउँहरूमा गएर हामी एवेरनेस कार्यक्रमहरू लिइरहेछौँ। जस्तै तपाईँको कम्दी सिसिएफसी भयो, त्यसमा भएको 36 वटा सामुदायिक वनमा हामीले यो कार्यक्रमहरू गऱ्यौँ र त्योभन्दा बाहेक मृतकको 5-7 वटा गाउँहरू राप्ती सोनारी र नरेनापुरकामा गएर हामी यो स्टिल गरिरहेछौँ। हाम्रो जारी नै छ र यो काम हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि जुन कुनै पनि जीवजन्तु छ, चाहे त्यो एउटा कुकुरै होस्, चाहे एउटा सर्पै होस्, चाहे एउटा बाघ भालु जस्तो हिंसक जनावर नै होस्, कसैले पनि हामीलाई खोज्दै मार्दै आउँदैनन्। जबसम्म हामीले उनको धेरै नजिक या पुग्दैनौँ या उनलाई नै खतरा हुने गरी हामीले क्रियाकलाप नगरेसम्म, उनकै वासस्थानमा जबसम्म गएर हामीले डिस्टर्ब नगरेसम्म कोही पनि आउँदैन। र यो जगतमा, यो पर्यावरणमा सबैको एउटा आफ्नो आफ्नो योगदान छ र सबैको एउटा खाद्य श्रृङ्खलामा पनि सबैको एउटा ठाउँ छ। र त्यसैको लागि हामी सबैलाई यही भन्न चाहन्छौँ कि जो पनि अब जीवजन्तु हुनुहुन्छ, अब हाम्रो जो सम्बन्धित निकायहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि चासो दिएर यदि मान्छेहरूलाई एवेरनेसमा अलिकति हेल्प सपोर्ट गर्न सक्यौँ। जस्तो तपाईँको घरमा सर्पै निस्क्यो, अब सर्पलाई तपाईँले नचिन्नुहुन्छ यो विषालु हो कि अविषालु, पहिले त आइडेन्टिफिकेसनै गर्न सक्नुहुन्न। सेकेन्ड गएर ल आइडेन्टिफिकेसन भने यसलाई निकाल्ने कसरी भन्ने, अब छोप्ने मान्छे नभएर यहाँ बाध्यताले मान्छेले मार्नुपर्ने अवस्था आउँछ। जबकि हामी पशुपतिनाथको देश, हामीलाई सर्प भनेको भगवानैको रूप मान्छौँ। अब मार्नु त हुन्न नि, त्यही पनि मान्छे नभएर, उनलाई अप्सन नभएर मान्छे मार्छन्, रेस्क्यु गर्ने कोही नभएर हो। त्यस्तो रेस्क्युरहरू डेभलप गर्ने, त्यस्तो इफेक्टेड एरियाहरूमा पहिलेदेखि एवेरनेस क्याम्पेनहरू गर्न सक्यो भने यो मानव वन्यजन्तु, मानव जनावर द्वन्द्व चाहिँ एकदमै न्यून भएर जान्छ र सबैलाई एउटा कोएक्जिस्टेन्सको वातावरण सिर्जना हुन्छ। यहाँले चाहिँ एनिमल्स रेस्क्यु गरिरहँदा अहिलेसम्म कुन एनिमल्सहरू रेस्क्यु गर्नुभयो र एनिमल्सहरूलाई रेस्क्यु गरिसके पश्चात उनीहरूको वासस्थानमा छोड्ने सम्बन्धमा यहाँले त्यो बिचको प्रोसेसहरू, वासस्थानमा छोड्ने कुराहरूलाई कसरी समायोजन गरिराख्नु भएको छ? हामीले यहाँ रेस्क्यु गर्नुपर्ने कुरा गर्दाखेरि अहिलेसम्म हामीले गाई, घोडा, हाम्रो डग्सहरू भए, अनि स्नेक्समा अब पोइजनस, नन पोइजनस सबै थरीको, अनि योभन्दा बाहेक चराहरू भयो, टर्टोइज, कछुवा भयो, होइन, अजिङ्गर भयो, यो सबै प्रजातिको अहिलेसम्म हामीले गरेका छौँ रेस्क्यु। रेस्क्यु गरिसके पश्चात तिनीहरूलाई के गर्नुहुन्छ? कुनै जङ्गलमा लगेर छोड्ने या राष्ट्रिय निकुञ्जहरूसँग समन्वय गरेर उनीहरूकै वासस्थानमा फर्काउनको लागि यहाँले गरेका पहलहरू के छन्? अब हामीले कुनै पनि वन्यजन्तु या अब दुई थरीको भयो, एउटा त हाम्रो स्ट्रिट एनिमल सम्बन्धी भयो, एउटा वन्यजन्तु सम्बन्धी भयो। अब स्ट्रिट एनिमलहरूमा जेनरली हामी रेस्क्यु या कुनै पनिमा हामी रेस्क्यु गरिसकेपछि या अवस्था हेरेर तिनलाई हामीले त्यहीँनिर छोड्दा राम्रो कि अलि पर लगेर छोड्दा राम्रो, अनि यो स्पेसिस संरक्षित स्पेसिसमा पर्छ कि पर्दैन, अब त्यो अनुसारले संरक्षित छ भने राष्ट्रिय निकुञ्जभित्र लगेर हामी गर्छौँ, बाँके राष्ट्रिय निकुञ्जमा हामी गएर बुझाइदिन्छौँ, होइन। अनि यदि संरक्षितको क्याटेगोरीमा पर्दैन भने त्यस्तोलाई, जस्तो मान्नुहोस् तपाईँको एउटा कोब्रा सर्प हामी रेस्क्यु गऱ्यौँ, होइन। अब कोब्रा सर्पलाई सकभर हामी जहाँबाट रेस्क्यु गरेछौँ त्यसैको 1-2 किलोमिटरमा उसलाई सुरक्षित हुने वासस्थान कुन हुन्छ त्यस्तो ठाउँमा हामी उसलाई रिलिज गर्छौँ। तर त्यसै सट्टा एउटा अजिङ्गर सर्प छ, मान्नुहोस् अजिङ्गर हाम्रो संरक्षित प्राणीमा पर्छ, उसलाई हामीले अजिङ्गर लामो ठुलो पनि हुन्छ, उसलाई जता पाए त्यहीँ हामीले छोडिदियो भने भोलि फेरि गाउँघरतिर गएर बाख्रा हान्छ, यो गर्छ, मान्छेले पनि देखेर टलरेट पनि गर्दैनन्।
अनि त्यो भएर उनलाई चाहिँ त्यस्तो स्पिसिजहरू या तपाईँको चखेवा चखेवी जस्तो चरा भयो, सारस चरा भयो होइन, हो यस्तो स्पिसिजहरूलाई हामीले राष्ट्रिय निकुञ्जमा गएर बुझाउने गरेका छौँ। भनेपछि यहाँले विभिन्न खाले सचेतनामूलक कार्यक्रम गरिसके पश्चात सहभागीहरू कार्यक्रममा रहेका सहभागीहरूबाट कार्यक्रमको समापन भइसकेपछि उहाँहरूले तपाईँहरूलाई दिने प्रतिक्रिया चाहिँ कस्तो हुन्छ? अब हामीले अहिलेसम्म त सबैबाट राम्रै पोजिटिभ फिडब्याक नै पाएको छौँ। हामीलाई यहाँ जिल्ला वन कार्यालयले पनि, जिल्ला पशु कार्यालयले पनि, नगरपालिकाले पनि, अनि हाम्रो राष्ट्र प्रकृति तथा संरक्षण कोष, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज सबैतिरबाट हामीलाई मोरल सपोर्ट चाहिँ छ। उहाँहरूले हामीलाई राम्रै प्रोत्साहन पनि गर्नुभएको छ र कतिपय कुराहरूमा हामीले सरसल्लाहहरूमा पनि हामीलाई राम्रै सरसल्लाहहरू दिएर उहाँले इन्करेजमेन्ट गरिराख्नु भएको छ। तर अलिकति हामीमा पनि प्राविधिक कमी कमजोरीहरू पनि छ। जस्तो अब यदि हामीले अझ केही राम्रो भोलिन्टियर्स, ट्रेन्ड भोलिन्टियर्स उहाँहरूले हामीलाई ट्रेनिङ दिन सके, अझ हामीले केही भोलिन्टियर्सहरू डेभलप गर्न सक्थ्यौँ हाम्रो जिल्ला र वरिपरिका जिल्लाहरूमा। त्यसले गर्दाखेरि अरू पनि ठाउँहरूमा यो राम्रो राम्रो कामहरू हुन सक्थ्यो र लामो समयसम्म हुनसक्छ। र सेकेन्डली कतिपय कुराहरूमा हामी ल्याक अफ इक्विपमेन्ट्स पनि छ। हामीसँग इक्विपमेन्टहरूको एकदमै खाँचो छ। यदि इक्विपमेन्टहरू नेपालगञ्जमा भेट्न पनि भेट्दैन र अलिकति कोही कोही महँगो पनि हुन्छन्। अहिलेसम्म यो सबै हामी आफ्नो निजी स्रोतबाट नै गरिरहेको हो होइन। हो त्यसको लागि हामी आह्वान गर्न चाहन्छौँ कि जो सम्बन्धित निकायहरू हुनुहुन्छ, यदि उहाँहरूले केही जनशक्ति डेभलप गर्नमा हामी पनि मद्दत गर्छौँ र त्यस्तो भोलिन्टियर्सहरू छन् हामीसँग, र उहाँहरूले यदि तिनीहरूलाई प्रोपर ट्रेनिङ दिएर र विथ टुल्सहरू हामीलाई एभाइलेबल भयो भने यसलाई अझ प्रभावकारी ढङ्गले यो एउटा मोरल काम हामीले अगाडि पनि कन्टिन्यू यसबाट गर्न सक्छौँ। अघि भर्खर पनि अध्यक्षज्यूले भन्नुभयो, यहाँ आफूले पनि भन्नुभयो, व्यक्तिगत र साथीहरूको साथ सहयोग, आर्थिक सहयोगमा यहाँहरू अगाडि बढिरहनु भएको पनि छ। अब एनिमल्स कन्जर्भेसनका क्षेत्रमा सरकारी संयन्त्रदेखि लिएर अन्य निकायहरू, दातृ निकायहरू पनि हामीसँग भइरहँदा यहाँले गरेका क्रियाकलापहरूलाई प्रोत्साहनको रूपमा उहाँहरूले आर्थिक तरिकाले सपोर्टहरू गर्ने, यहाँले गरेका कामहरूप्रति उहाँहरूले चाहिँ साथ गर्ने, सपोर्ट गर्ने कुराहरू पनि यहाँले पाइराख्नु भएको छ या छैन? अब अहिलेसम्म आर्थिक मद्दत त हामीले कतैबाट पनि पाएको छैनौँ। आर्थिकको हिसाबले हामीले आफै आफ्नो फन्ड कलेक्सन गरेर हामी आफै कसैले कहिलेकाहीँ 2-4 हजार दिएर कसैको घरमा के ओकेसन भयो उहाँहरूले अनि यसरी गरेर हामी चलेको छौँ। र अब यो हाम्रो कान्जी हाउसमा पनि जुन हामी स्ट्रिट एनिमल्सहरूलाई लगेर त्यहाँ राख्छौँ र तिनीलाई पनि हामी हेर्छौँ, त्यसमा पनि अब हामीले तिनको खानादेखि लिएर तिनको कति भेटनेरियन मेडिसिन्सहरूदेखि लिएर हामीले आफै नै जोहो गर्छौँ। त्यसको लागि कहिलेकाहीँ मेडिसिनहरूको लागि हामीलाई जिल्ला पशु कार्यालय अथवा हामीलाई नगरपालिकाले उहाँसँग उपलब्ध भएको मेडिसिनहरू चाहिँ हामीलाई एभाइलेबल गराउनुहुन्छ उहाँले। तर त्योभन्दा बाहेकको हामीले आफ्नै रिसोर्सेसबाट गरेका छौँ। र हाम्रो पक्ष के भएछ भन्दाखेरि अब आजभोलि नेपालगञ्जमा एउटा हामी यो ट्रेन्ड अलिअलि डेभलप गर्नमा सक्सेसफुल भइरहेछौँ कि जस्तो कसैको बिहा छ, व्रतबन्ध छ, बर्थडे छ, कसैको कुनै नयाँ कामको थाल्नी छ, त्यस्तो बेलाहरूमा आजभोलि मान्छेहरूले हामीलाई सम्झिनुहुन्छ र फोन गरेर भन्नुहुन्छ, ल हाम्रो घरमा यस्तो राम्रो ओकेसन छ, त्यो ओकेसनको दिनमा हामी कान्जी हाउसमा आएर केही गर्न चाहन्छौँ, गाईबस्तुहरूको लागि हामीले केही खानेकुराहरू दान दिन चाहन्छौँ, आएर आफै अनि हामीले ल तपाईँहरू स्वतः आउनुहोस्, हामी पनि त्यहाँ भोलिन्टियर्स हुन्छौँ होइन, अनि ल तपाईँले होइन त्यस्तो गरेर त्यस्तो समाजमा यदि हुँदै गयो, किनभने नेपालगञ्जमा आज हुने खाने समाज पनि, पढे लेखेको समाज पनि धेरैजना हुनुहुन्छ होइन। अब सबैले एउटा यसलाई आफ्नो CSR जस्तै कोर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मान्नुहोस् अथवा यसलाई नैतिक दायित्व मान्नुहोस्, त्यो मानेर यदि सधैँ कसैले यदि आफ्नो हेल्प गर्न सक्यो भने मलाई लाग्दैन कि एउटा यत्रो सहरमा केही 500-700 या 1000वटा जीवजन्तु कुनै धेरै हुन् भनेर। दर्शकबिन, हामीसँग अहिले स्ट्रिट एनिमल्स रेस्क्यु टिमको उपाध्यक्ष आशिष गोयल हुनुहुन्छ। बाँकी कुराकानी हामी चाहिँ उहाँसँग जोड्नेछौँ। आशिषजी, तपाईँहरू सम्पूर्ण जनावरहरूलाई मानिस सर नै बाँच्न पाउनुपर्छ भन्ने अधिकारलाई संरक्षण गरिरहँदा पर्यावरणलाई सन्तुलन राख्नुपर्छ भनेर स्थापना गरिएको यहाँहरूको संस्थालाई आगामी दिनमा भविष्यमा कसरी अगाडि बढाउने भन्ने चिन्तन यहाँहरूसँग छ त? यो हजुरको जुन एनिमल रेस्क्युको कुरा छ नि, त्यो चाहिँ नि हजुरको कसैलाई भनेर गराउने सक्ने कुरा होइन। त्यो चाहिँ नि मान्छेको आफ्नै मनमा आउनुपर्छ जानवरप्रतिको माया। अनि हाम्रो कोसिस त्यही हो, हामी रेस्क्युमा जाँदा हो नि नयाँ मान्छे लग्छौँ कि उनले त्यो कुरा देखोस्, पीडा देखोस् होइन, कि आफ्नै मन उसैको मनमा माया जागेर ऊ नेक्स्ट टाइम हामीसँग आफै जुड्न खोजोस् होइन। अनि विगत हामी जस्तो 3 वर्षदेखि जम्मा हामी 2-3 जना थियौँ, अहिले हामी 3 वर्षमा जम्मा 16-17 जना भयौँ।
त्यो 16-17जनाले पनि 100जनाको काम गर्छन्, किनकि उनीहरूको मनमा त्यो कुरा बसिसकेको छ। तिनीहरूको जुन एनिमलको पीडा छ, भोकै बस्छन् जुन बाटोमा, एक्सिडेन्ट हुँदा जुन पीडा हुन्छ नि, त्यो कुरा उनीहरूले थाहा पाइसकेका छन्। अनि त्यही भएर तिनीहरूले हामी गर्नुपर्छ भन्ने कुरा आछ। अनि आउने दिनमा पनि यस्तै मान्छेहरू जुटोछन्, हाम्रो त्यही चाहना हो। भनेपछि यहाँ रिस्क एनिमल्सहरूलाई रेस्क्यु गरेर हिँडिरहँदा जुन क्रियाकलापहरू यहाँहरूले गरिराख्नु भएको छ, त्यो क्रियाकलापहरूप्रति यहाँलाई कतिको खुसी महसुस हुन्छ? एकदमै खुसी हुन्छ। त्यो खुसी जुन हुन्छ नि, त्यो चाहिँ नि विश्वमा के कुराले किन्न सकिन्न के। त्यो खुसी भनेको त्यस्तो खुसी हो। हजुरको हामीले बाटोमा ट्रिटमेन्ट गरेको गाईलाई देख्दा या एनिमललाई देख्दा एकदम खुसी लाग्छ हामीलाई कि हामीले गर्दा एउटा एनिमलले बाँचियो। एकदम त्यो कल्पनै नगर्न सक्ने खुसी हो त्यो। यहाँले चाहिँ जस्तै कुनै एनिमल्सहरू जनावरहरू चाहिँ अप्ठ्यारोमा परेको छ, उसलाई घाइते छ, ऊ चोटपटक लागेको छ भन्ने सूचना प्राप्त भइसकेपछि उनीहरूलाई रेस्क्यु गर्नुहुन्छ। रेस्क्यु गरिरहँदा पछिल्लो समय नेपालगञ्ज बाँके क्षेत्रमा चाहिँ यहाँको टिम सक्रिय रूपमा अगाडि बढिरहँदा त्यस्तो कुनै अवसरहरू, चुनौतीहरू काम गरिरहँदा यहाँहरूले महसुस गरेका कुराहरू छन्? हजुर, अस्ति हजुरको लगभग 3 महिना अगाडि पिपी चोकमा एउटा बाइकले एउटा फुच्चेले गाई मारिदिएको थियो। अनि त्यति बेला के भयो, त्यो मार्ने केटालाई पुलिसले राख्यो। अनि नेक्स्ट टाइम हामी जाँदा अनि त्यो फुच्चेको होइन, त्यो मरेको गाईलाई एटलिस्ट व्यवस्थापन गरिदिनु पर्छ होइन, सम्बन्धित गाईलाई इन्फर्म गरेर कहाँ के गर्नुपर्छ गरिदिनुपर्छ भनेको। उसको दायाहरू अलिक गुन्डा जस्तो आएर हामीलाई थर्काउनलाई उल्टै। त्यति बेला हामीहरूलाई अलि होपलेस पनि भयौँ अनि अलिकति दुःख पनि भयो, किनकि त्यति बेला हामी पुलिसको गाडी नै थर्काउँदा पुलिसले पनि के गरेन क्या, हामीलाई सपोर्ट गरेन। त्यो कुराको एकदम दुःख लाग्यो। तर पछि हाम्रो दाइहरू थिए, उनले सम्झाए हामीलाई कि राम्रो काम गर्दाखेरि राम्रो मान्छे पनि भेटिन्छन्, नराम्रो मान्छे पनि भेटिन्छन् नि। यो कुरा त अब चुनौती जस्तो नि छ, त्यही भएर यो कुरा धेरै नसोच्नु, आफ्नो गर्ने काम गर्दै गर्नु। अनि हामीले कन्टिन्यू गर्छौँ। भनेपछि यहाँले गरिरहेका कुराहरूमा चुनौतीको महसुस पनि हुन्छ, तर आफ्नो एउटा रुचिको क्षेत्र भइरहँदा चुनौती भन्दा पनि यहाँलाई खुसी दिने कुराहरू चाहिँ बढी छ। यहाँ आफैले पनि यो टिमसँग, स्ट्रिट एनिमल्स रेस्क्यु टिमसँग जोडिरहँदा सबैभन्दा बढी खुसी लागेको क्षण के छ यहाँसँग? मेन कुरा हजुरको जस्तो एउटा एक्सिडेन्ट हुँदा मान्छे र गाई या कुनै जनावरको एक्सिडेन्ट हुँदा हजुरको मान्छेलाई बचाउने धेरैजना हुन्छन्, हस्पिटल पुगाइदिने, ट्रिटमेन्ट गरिदिने। तर त्यो गाई या कुकुरलाई हेरिदिने कोही पनि हुन्न। अब हजुरको नेपालगञ्जमा लगभग हाम्रो टिमलाई चिन्ने सबैजना छन्, नेपालगञ्ज ग्यालेरीमा छन् होइन, पोस्ट गरिदिइहाल्छन् अनि हामीलाई मेन्सन गरिदिइहाल्छन्। अनि हाम्रो जो त्यो ठाउँमा हुन्छ गएर ट्रिटमेन्ट गरिदिइहाल्छन्। हामी कार्यक्रमको अन्ततिर छौँ। यहाँले भन्न खोजेका, टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ? हजुर, म यही भन्न चाहन्छु कि आफ्नो ठाउँबाट अब कुनै भोकै छन् होइन, आफ्नो ठाउँबाट बाटोको कुकुर छाड जानवरलाई के भए पनि एउटा बिस्कुट या रोटी खुवाइदिए पनि धेरै हुन्छ। कोही भोक नबसोस्। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन, आजको कार्यक्रममा हामीले बाटोमा, सडकमा छोडिएका जनावरहरूलाई चाहिँ व्यवस्थापन गर्ने, घाइते जनावरहरू भइरहँदा उनीहरूलाई चाहिँ उचित व्यवस्थापन गरेर उनीहरूको पनि बाँच्ने अधिकारलाई संरक्षणकै निमित्त सञ्चालित संस्था स्ट्रिट एनिमल्स रेस्क्यु टिम नेपालगञ्ज बाँकेको अध्यक्ष सालु बाठा, उपाध्यक्ष आशिष गोयल र सदस्य आशिष कुमार चौधरीसँग रहेर हामीले कुराकानी गऱ्यौँ। उहाँका अनुभवहरू, उहाँका भोगाइहरू, उहाँले प्राप्त गरेका चुनौतीका कुराहरू र उहाँले दिएका सन्देशका बारेमा र उहाँको टिमले समग्र बाँकेमा गरिरहेको काम गतिविधिका बारेमा रहेर हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन, कार्यक्रम भविष्यको कर्णधारप्रति यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तुता निर्मल सुवेदी अर्को नयाँ एपिसोडमा आउने बाचाका साथ कार्यक्रमबाट बिदा हुन चाहन्छु। समाचार र मनोरञ्जनका लागि हेर्दै रहनुहोला जी नेपाल 4K टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै